लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लामा अवस्थित मुसिकोट नगरपालिका साबिकका पौदियम राई, मुसिकोट, बडागाउँ, आँपचौर, कुर्घा, वामी, अर्लाङकोट गरी 7वटा गाविस र नेटा गाविसका 1, 2, 3 र 4वटा समावेश गरी घोषणा गरिएको हो। गुल्मी जिल्लाका 12 स्थानीय तहमध्ये सबैभन्दा धेरै जनसङ्ख्या रहेको यस नगरपालिकामा बसोबास गर्ने अधिकांश स्थानीय कृषि, व्यापार एवं पर्यटनमा संलग्न रहेको देख्न सकिन्छ। पवित्र मालिका मन्दिर, पर्यटकीय शिखरमा अवस्थित सालिमे धाम, ऐतिहासिक मुसिकोट दरबार, नेपालमा कफी खेतीको जननी आँपचौर जस्ता राष्ट्रिय गौरवका ठाउँहरू रहेको यस पालिका 114.74 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 9वटा वडाहरूमा विभाजित यस नगरपालिकाको कुल जनसङ्ख्या 2068 को जनगणना अनुसार 32,802 रहेको छ। कफी खेतीको जननी स्थानको रूपमा परिचित गुल्मी जिल्लाको आँपचौर यसै नगरपालिकामा पर्नुले पनि नगरपालिका कृषि एवं पशुपन्छी पालनको क्षेत्रमा कसरी अगाडि बढिरहेको छ भन्ने बुझ्न सकिन्छ। विदेश पलायन भएका युवाहरूलाई गाउँमै स्वरोजगार बनाउने उद्देश्यले विभिन्न बैंक सङ्घको सहकार्यमा सहुलियत कर्जा उपलब्ध गराउँदा नगरपालिकामा कृषि एवं पशुपालनको क्षेत्रमा नयाँ आयाम थपिएको देख्न सकिन्छ। निराशा पेसाको रूपमा हेरिने कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गराई पालिका दूध, माछा मासु र अन्य कृषि उपज उत्पादनमा समेत आत्मनिर्भर बन्ने बाटोतर्फ अग्रसर बनिरहेको छ। कृषिलाई पहिलो प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गर्दा स्थानीयको जीवन स्तरमा आमूल परिवर्तन ल्याउन सकिएको नगर प्रमुख सोमनाथ सापकोटा बताउनुहुन्छ। नगरपालिकाले कफीको क्षेत्रमा, कागतीको क्षेत्रमा अनि मकै पकेटको रूपमा हामीले चाहिँ मकै सुपर जोन पनि हामीसँग छ अहिलेबाट। यो ढङ्गले हामीले चाहिँ विभिन्न पकेट कार्यक्रमहरू पनि छन्। फलफुल खेतीलाई पनि हामीले जोड दिएका छौँ। दूध उत्पादनको हिसाबले मुसिकोट नगरपालिकामा अहिले अब हामीलाई आवश्यक पर्ने दूध हामीसँग उत्पादन भइसकेको छ। मासु उत्पादनका हिसाबले पनि अब मुसिकोट नगरपालिकालाई हामी मासुमा आत्मनिर्भर नगरपालिका भन्न सक्ने अवस्थामा पुगेका छौँ। यो ढङ्गले हामीले खास गरी फलफुल खेती, तरकारी खेती अनि लगायत चाहिँ पशुपालनको क्षेत्रमा बाख्रा पालन र दूध उत्पादनलाई हामीले जोड दिएका छौँ भने कफी खेतीलाई चाहिँ हामीले मुख्य बाली बनेका छौँ। प्रत्येक वर्ष हामी कफीमा चाहिँ करिब 40 देखि 50,000 बिरुवा रोपण गर्ने गरी अगाडि बढिरहेका छौँ। अब हाम्रो यो 4 वर्ष बित्दैछ। यो 4 वर्षको बिचमा हामी कम्तीमा पनि 3-3.5 लाख बिरुवा रोपण गरिसकेका छौँ। हामीले अझै पनि व्यावसायिक ढङ्गले लगानी गर्ने र लैजाने गरी कृषिलाई पनि एउटा उद्योगको रूपमा विकास गर्नलाई हामी चाहिँ अगाडि बढाइरहेका छौँ। कतिपय युवाहरूलाई अहिले पनि मुसिकोट नगरपालिकामा कृषि लोन 70 लाख लिएर एउटै कृषकले बाख्राको चाहिँ परियोजना, बाख्रा विकासको लागि चाहिँ एउटा फर्म बनाइरहनु भएको छ। त्यसै 100औं युवाहरूले अहिले कृषि लोन लिने र पशुपालनमा लोन लिएर 10 लाख, 10 लाख, 20 लाखसम्मका यो लोनहरू लिएर युवाहरू चाहिँ अहिले आकर्षित हुनुभएको छ। हामीले दायित्व अभियान नेपाल भन्ने एउटा संस्थासित हामीले कृषि र पशुपालन गरिरहेका युवाहरूको चाहिँ एउटा प्रतिस्पर्धा समेत मुसिकोट नगरपालिकाले बनायो। हामीले 125 युवाहरूलाई प्रतिस्पर्धा गराएर 125बाट उत्कृष्ट 40 छनौट गऱ्यौँ, उत्कृष्ट 40बाट उत्कृष्ट 20 छनौट गऱ्यौँ, उत्कृष्ट 20बाट उत्कृष्ट 10 छनौट गऱ्यौँ र उत्कृष्ट
2010बाट पनि टप 2 भनेर हामीले फेरि 2जना उत्कृष्ट 2 उद्यमीलाई छनौट गऱ्यौँ। यसले कृषि पेसालाई एउटा गौरवको पेसाका रूपमा एउटा चाहिँ स्वाभिमानी युवाहरूको कामको रूपमा अहिले पहिचान भएको छ। मुसिकोट नगरपालिका निर्माण भइरहँदा कृषि पेसालाई एउटा निज पेसा मान्ने, एकदम निराशाको ठाउँ मान्ने, तपाईँले के पेसा गर्नुहुन्छ भन्दा मेरो त केही पेसा छैन भन्ने युवाहरू हुनुहुन्थ्यो भने आज युवा साथीहरूले म कृषि गर्छु, मैले पशुपालन गरेको छु, मैले तरकारी फर्म चलाइरहेको छु, मैले माछा फर्म गरिरहेको छु भन्ने युवाहरूको पङ्क्ति पनि अहिले चाहिँ निर्माण भएको छ। कृषि, पर्यटन, पूर्वाधार र रोजगार समृद्ध मुसिकोट नगरपालिकाको आधार भन्ने मूल नाराका साथ कार्यक्रम सञ्चालन गरिरहेको नगरपालिकाले कृषिमा विविधीकरण तथा व्यवसायीकरण गर्दै निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक बनाउन सञ्चालनमा ल्याएका अधिकांश कार्यक्रम सकारात्मक ढङ्गले सञ्चालन भइरहेको छ। किसानलाई सहज होस् भन्ने उद्देश्यले नगरपालिकाले फलफुलका बिरुवा वितरण, थोपा सिँचाइ, च्याउको बिउ वितरण, कागती विशेष कार्यक्रम, अन्न बाली बिउ वितरण, विदेशबाट फर्किएका युवाहरूका लागि लक्षित कार्यक्रम, प्लास्टिक पोखरी निर्माणमा अनुदान लगायत विभिन्न कृषि एवं पशुपालन सम्बन्धी कार्यक्रममा अनुदान प्रदान गरिरहेको छ। एक ओडा एक पकेट कार्यक्रम अन्तर्गत नगरपालिकाको 9वटै ओडामा अहिले कृषि एवं पशुपालनका विभिन्न कार्यक्रम सञ्चालन भइरहेको छ। यसका साथै व्यावसायिक कृषकहरूका लागि गोठ सुधार, खोर सुधारको लागि अनुदान, उन्नत घाँस बिउ वितरण, पशु औषधि खरिद, भ्याक्सिनेसन कार्यक्रम, माछा पालनमा अनुदानका साथै कृषक पाठशाला कार्यक्रमले किसानलाई थप व्यावसायिक बन्न ऊर्जा थपेको देख्न सकिन्छ। निर्वाचन पश्चात नगरपालिकाको भौगोलिक बनावट अनुसार कार्यक्रम सञ्चालन गर्दा स्थानीयले विकास तथा स्थानीय सरकारको प्रत्याभूति गर्न पाएको नगर उपप्रमुख कमला गौतम बताउनुहुन्छ। मुसिकोटले यो कृषि पशु सन्दर्भमा सबभन्दा ठुलो आयार्जन हामी बाख्राबाट हेफर लाई हामी 3 करोड छुट्याएरै हामी एउटा हेफर संस्थाले हाम्रा महिला तल एकदमै निम्न स्तरका महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर गर्न, आफ्ना खुट्टामा उभिन भनेर त्यो संस्थासित मुसिकोट साझेदारी गरेर हामीले 4वटै वार्डमा चाहिँ हामी बाख्रा पालन व्यवस्थापन त्यसलाई उपहार कार्यक्रम भनेर भन्छ, त्यसरी लगेको छ। र अरू हामी लोनसम्म हामी दिन पनि तयार छौँ होइन। समग्र हेर्दाखेरि मुसिकोटको तपाईँहरूले जे सुन्नुभयो त्यो सत्य नै सुन्नुभएको छ, किनभने हामीले सबभन्दा धेरै लगानी कृषिमा लगाएका छौँ। र एक घर एक धारा जहाँ हाम्रो 1 देखि 4 सम्मका वार्डमा खानेपानीलाई चाहिँ समस्या थियो, त्यहाँनिर त्यो खानेपानीको समस्या हुँदाखेरि कृषिको पनि समस्या थियो। त पानी नभइकन कृषि उत्पादन त हुने थिएन। त्यहाँनिर हामीले एक घर एक धारा बनाइसकेपछि अहिले उहाँहरू कहाँ गएर हेर्दा सबैका घर काउली फलेको छ, बन्दा फलेको छ, सिमी फलेको छ, सारा छ, सबैले तरकारीहरू बिक्री भएन भन्ने कुराहरू चाहिँ आएको छ। हिजो हामी निर्वाचित भएर आउँदा जता हेरो रोगरुग थियो, कसैको बारीमा हामी त्यस्तो देख्ने थिएनौँ। अहिले हाम्रा जनताहरू खुसी पनि हुनुहुन्छ। एक घर एक धारा छ, त्यसले हामीलाई एकदम राम्रो बनाएको छ। मागमा आधारित कृषि तथा पशु कार्यक्रमलाई प्राथमिकतामा राखेको नगरपालिकाले सञ्चालन गरेको अर्को महत्त्वपूर्ण कार्यक्रम अन्तर्गत कफी लगाऊ आम्दानी बढाऊ पनि एक हो। जसले गुल्मी जिल्लाबाट सुरु भएको कफी खेती देशव्यापी रूपमा फैलाउन ठूलो टेवा पुर्याएको छ। जमिन बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै निर्वाहमुखी कृषिलाई आधुनिकीकरण, यान्त्रिकरण र
व्यवसायीकरण गरी कृषिमा आश्रित जनशक्तिलाई व्यावसायिक बनाउने लक्ष्यका साथ नगरपालिकाले किसानको मागमा आधारित विभिन्न कृषि यन्त्र तथा उपकरण समेत वितरण गरिरहेको छ। नगरपालिकाभित्र उत्पादित कृषि उपजहरूको बिक्री वितरणमा सहजता ल्याउन कोसेली घर एवं हाट बजार निर्माणमा जोड दिएको नगरपालिकाले कृषि उपजको प्रयोग गरी लघु उद्यम सञ्चालन गर्न चाहने किसानको लागि विशेष प्याकेजको समेत व्यवस्था गरेको छ। नगरपालिकाका विभिन्न वडालाई विभिन्न पकेट क्षेत्रका रूपमा विकास गर्न बाख्रा, मकै, कफी, मौरी, कागती लगायतका पकेट कार्यक्रम सञ्चालन भइरहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भुषाल बताउनुहुन्छ। मुसिकोट नगरपालिकाको वार्षिक नीति कार्यक्रम र बजेट हेर्नुभयो भने यहाँले गत 74-75 आर्थिक वर्ष 74-75, 75-76, 76-77, 77-78 का गतिविधि र आगामी चालु आर्थिक वर्ष 78-79 का नीति कार्यक्रम र बजेटमा यहाँको आर्थिक विकासको पाटो खास गरी कृषि र पशुपालनको क्षेत्रमा उल्लेख्य बजेट विनियोजन भएको साथै कार्यान्वयनका पक्षहरू रहेका छन्। यहाँ चाहिँ जस्तो यहाँहरूलाई भनौँ मैले यो नगरपालिकामा किसानहरूको निमित्त सहुलियतपूर्ण कर्जा कार्यक्रम, कृषि ऋणमा चाहिँ ब्याज अनुदान, कफी लगाउँ आम्दानी बढाउँ अनि चाहिँ त्यसको साथसाथै यहाँको बिउ उत्पादन गर्नको निमित्त सिडको निमित्त बिउ स्रोत केन्द्रको समेत स्थापना भइसकेको महत्त्वपूर्ण यो चाहिँ यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। त्यस्तै यो नगरपालिकाका विभिन्न वडाहरूलाई हामीले चाहिँ पकेट क्षेत्रको रूपमा विकास गर्नको निमित्त विभिन्न पकेट जस्तो बाख्रा, कफी, मकै, माउरी, कागती लगायतका जुन वडामा जे उपयुक्त छ, जस्तो हाम्रो चाहिँ गुल्मी जिल्ला कफीको निमित्त जननी हो, त्यसमा पनि यसै नगरपालिकाको वडा नम्बर 5 साबिकको 5 तपाईको आँपचौर गाविस छ, यो चाहिँ कफीको निमित्त जननी भनेर चिनिन्छ। यो वडालाई र चाहिँ खास गरी मुसिकोट नगरपालिकाको अरू सम्भाव्य क्षेत्रलाई कफी लगाउँ आम्दानी बढाउँ जस्ता महत्त्वपूर्ण क्रियाकलापहरूमा हामी संलग्न छौँ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाम्रा चाहिँ गतिविधिहरू गर्दाखेरि ठुला ठुला उद्योग व्यवसायहरूको परिकल्पना भन्दा पनि यहाँको उत्पादन, यहाँको चाहिँ माटो सुहाउँदो स्थितिलाई मध्यनजर गर्दाखेरि हाम्रा चाहिँ कृषि र पशुपालनसँग सम्बन्धित उद्यमशीलता विकासमा हामीले जोड दिएको स्थिति छ। दूध, मासु र अन्डामा आत्मनिर्भर भइसकेको नगरपालिकाले खपत बढी भएका कृषि उपज बाहिरी जिल्ला निर्यात गर्न कृषि एम्बुलेन्स सञ्चालन गर्ने तयारी थालेको छ। सम्भाव्य स्थानहरूमा सिँचाइको उचित व्यवस्था गरी सहकारी कृषिलाई बढावा दिने उद्देश्यले पालिकाले कृषि व्यवसाय प्रवर्धन कोष समेत सञ्चालन गर्ने योजना अघि सारेको छ। नगरपालिकाभित्र रहेका पर्यटकीय स्थलहरूको पहिचान, संरक्षण तथा निर्माणलाई तीव्रता दिएको नगरपालिकाले कृषिलाई पर्यटनसँग जोड्न होमस्टे तथा आन्तरिक स्रोतहरूको समुचित प्रयोगमा जोड दिएको देख्न सकिन्छ। शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा उल्लेख्य काम गरेको नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबाट स्थानीय समेत खुसी देखिन्छन्। स्थानीय सरकार बन्नु पूर्व भन्दा अहिले बजेट र हरेक क्षेत्रमा उल्लेख्य प्रगति भएको वडा नम्बर 7 का वडा अध्यक्ष एवं आर्थिक विकास समिति संयोजक प्रकाश काफले बताउनुहुन्छ। हामी आउनुभन्दा पहिला जिल्ला कृषि कार्यालय लगायतले भन्दा हाम्रो स्थानीय तहकै बजेट पहिलो वर्षमा नि 2074-75 मा हाम्रो धेरै थियो। मलाई अनुभूति के छ भने स्थानीय सरकार बनिसकेपछि हाम्रो स्थानीय तह मुसिकोट नगरपालिकामा हामी आउनुभन्दा पहिला भन्दा त 5-7 गुणा बजेट चाहिँ हामीले बढिराखेको अवस्था छ, प्रगति पनि भएको अवस्था छ। पहिला तरकारी खेती, दुध हैन, मासुमा चाहिँ समस्या थियो भने अहिले खास गरेर मासु, दुध
र तरकारी खेतीमा धेरै मात्रामा प्रगति भएको छ। खास गरेर हामी स्थानीय तह बनिसकेपछि सायद मुसिकोट नगरपालिकाले नै व्यवस्थित ढङ्गले किसानलाई कसरी व्यावसायिक बनाउने, कसरी आधुनिक गर्ने, कसरी किसानलाई अनुदान दिने भन्नेमा हामीले कार्यविधि नै बनाएर मलाई लाग्छ गुल्मीको सन्दर्भमा सबभन्दा पहिलो हामीले काम गरेका थियौँ। म आर्थिक विकास समितिको संयोजकको नाताले त्यसमा धेरै मिहिनेत पनि मैले गरेको थिएँ, ड्राफ्ट पनि गरेको थिएँ। त्यसरी हामीले धेरै काम गऱ्यौँ। 9वटै वडाका त्यहाँको वस्तुस्थिति, त्यहाँको भौगोलिक स्थिति हैन, वातावरण र कुन क्षेत्रमा कसरी काम गर्ने भन्नेमा हाम्रो एउटा कार्यविधि सहित योजना बनेको थियो। त्यसैले मलाई लाग्छ गुल्मीमा स्थानीय तह बनिसकेपछि खास गरेर कृषि क्षेत्रमा, कृषि पशु को क्षेत्रमा सबैभन्दा बढी प्रगति चाहिँ हाम्रो नगरपालिकामा भएको छ भन्ने मलाई लाग्छ। बेमौसमी तरकारी खेती एवं अर्ग्यानिक उत्पादनमा जोड दिएको नगरपालिकाले प्लास्टिक टनेल निर्माण एवं बिउ बिजनमा समेत अनुदान प्रदान गर्दै आएको छ। किसानको लगानी खेर नजाओस् भन्ने उद्देश्यले पशु बिमा कार्यक्रमलाई समेत नगरपालिकाले प्रभावकारी ढङ्गले सञ्चालन गरिरहेको छ। कार्यक्रम सञ्चालन पूर्व किसानहरूको माग समेटी कार्यक्रम ल्याउँदा सबै किसान अहिले अनुदान एवं सेवा लिन सफल भएको कृषि शाखा प्रमुख जनक पौडेल बताउनुहुन्छ। सहुलियत कर्जालाई विशेष प्राथमिकता दिँदै दैनिक रूपमा व्यावसायिक कृषि एवं पशुपालनमा लाग्ने किसानको संख्या बढिरहेको उहाँको भनाइ छ। कफी खेतीलाई नगरपालिकाले विशेष प्राथमिकतामा राखेको हुनाले कफी लगाऊ आम्दानी बढाऊ भन्ने कार्यक्रमलाई नगदे बालीको रूपमा रहेको कफी खेतीतर्फ पनि किसानको उल्लेख्य सहभागिता रहेको पौडेल बताउनुहुन्छ। नगरपालिकामा पकेट ब्लक मिसन जोनका कार्यक्रमहरू पनि हामीले गरेका छौँ। पकेट कार्यक्रम अन्तर्गत वडा नम्बर 1मा 6मा र 5मा चाहिँ हामीले तरकारी पकेट सञ्चालन गरेका छौँ। त्यहाँ प्लास्टिक टनेलहरू निर्माण भएका छन् र त्यसै गरी अर्को भनेको पकेटमा अर्को कफी पकेट पनि हामीले सञ्चालन गरेका छौँ। वडा नम्बर 3मा गत वर्ष हामीले सञ्चालन गरेका थियौँ। त्यहाँ 23,000 कफी बिरुवा लगाइएको थियो। र अर्को ब्लक कार्यक्रम अन्तर्गत वडा नम्बर 4 र 5मा मकै ब्लक कार्यक्रम सञ्चालन गरेका छौँ हामीले। र मिसन कार्यक्रममा आलु मिसन कार्यक्रम वडा नम्बर 1मा सञ्चालन गरेका छौँ। र अर्को भनेको हामीले अब यो आर्थिक वर्षबाट चाहिँ मकै जोन र बाख्रा जोन पनि हामीले निर्धारण गर्दैछौँ यो आर्थिक वर्षबाट। र त्यसै गरी हामीले हाम्रो मुसिकोट नगरपालिकाले कफी खेतीमा चाहिँ विशेष प्राथमिकता दिएको अवस्था छ र त्यसको निम्ति हामीले कफी लगा आम्दानी बढाऊ भन्ने कार्यविधि बनाएर त्यसमा कृषकहरूलाई 90% अनुदानमा कफीका बिरुवाहरू उपलब्ध गराउँछौँ र साथै हामीले कफी बिरुवा संरक्षण गरे बापत कृषकहरूलाई प्रत्येक 100 बिरुवा बराबर 10,000 अनुदान पनि हामीले दिएका छौँ र त्यसको निम्ति हामीले नगर स्तरीय अनुगमन गर्छौँ र मात्र हामीले अनुदान दिने गरेका छौँ। र त्यसमा चाहिँ हामीले एकैचोटि त्यो 10,000 अनुदान दिँदैनौँ कि पहिलो वर्ष 5,000, दोस्रो वर्ष 3,000 र तेस्रो वर्ष 2,000 गरेर किस्तामा हामीले 3 वर्षमा चाहिँ त्यसरी अनुदान दिने गरेका छौँ। र त्योभन्दा अर्को भनेको हामीले नगरपालिकामा रासायनिक मलको व्यवस्थापन गर्नको निम्ति र मूल्य निर्धारण पनि एकरूपता ल्याउनको लागि मूल्य निर्धारण गरेका छौँ। कोभिड-19 को कारण विदेशबाट फर्किएका वा रोजगारी गुमाएका स्थानीयलाई नगरपालिकाले सञ्चालन गरेको युवा उद्यम कार्यक्रमले निकै टेवा पुर्याएको देख्न सकिन्छ। आर्थिक हिसाबले सक्रिय जनसङ्ख्यालाई उत्पादनमूलक क्षेत्रमा जोड्दै नगरपालिकामा सञ्चालन भइरहेको एक ओडा एक पहिचान कार्यक्रमबाट स्थानीय पनि खुसी देखिन्छन्। अनुदान भनेर 12 घरले यो 48,000 तिर्नु भएको अरे, भाडासाडा गरी अब 55,000 जति लाग्यो होइन। अहिले त नगरपालिकाले हेर्ने कुरो भएन, प्राविधिक सर आउनुहुन्छ होइन। अब चेकिङमा बेला बेलामा आउनुहुन्छ, उहाँहरूको सहयोग धेरै छ होइन। जिल्ला कृषि हुँदा युवा लक्षित कार्यक्रममा 1,80,000 अनुदान पाएको। मैले सरकारको अनुदान भनेको मौरी पालनबाट त्यति मात्रै हो। तलको एउटा ठुलो पोखरो छ मेरो,
त्यसमा चाहिँ बनाउने कर्ममा नगरपालिकामा चाहिँ 50,000 अनुदान रहेछ ल नयाँ पोखरालाई भनेर हाम्रो प्राविधिक ओली सरले चाहिँ भन्नुभयो। त्यसपछि डकुमेन्ट लिएर गएर त्यो 50,000 चाहिँ अनुदान मैले त्यो तलको त्यो ठुलो पोखरोबाट खाएको। 50,000 भने मलाई धेरै सपोर्टिङ भयो नि त। मसँग 4 लाख रुपियाँ पैसा थिएन, कताबाट जुगाड गर्दाखेरि 3 लाख माथि मसँग बचेको थियो। अनि काम गर्दै गर्दै जाँदा कुखुराबाट फेरि पनि प्लस भयो, अनि नगरपालिकाबाट प्लस हुँदाखेरि ठ्याक्कै त्यो पोखरो ठ्याक्कै 4 लाखमा मैले निर्माण गरेँ। गत वर्ष त्यो ब्रोइलरको उसमा भैरवा पशुपन्छी उसबाट 32,000 जति मलाई मिलेको थियो त्यो लकडाउनको बेलामा कुखुरा राखेको हिसाबले। अनि अहिले चाहिँ यो मरिसकेपछि मेरो रानीखेतको कारणले कुखुरा मरिसक्यो। अनि यो वार्डले पनि बजेट विनियोजन गरेको, त्यसमा चाहिँ 2 लाख छुट्याएको थियो। 2 लाखबाट कटौती गर्न पर्ने कन्सल्टेन्सीहरू काटेर 1,91,000 चाहिँ मलाई चाहिँ उपलब्ध गराएको थियो। त्यहाँनिर त धेरै सहयोग पाइयो छ, जस्तै 50% का अनुदान ल्याइयो छ। त्यही भखरा सुधार भए, त्यही बाख्रा पालनको चाहिँ अनुदान भए, अनि कफीबाट अनुदान दियो छ। अब यो नगरपालिकाले भनौँ वडाबाट यो सबैको पहलमा, जस्तै प्रदेशले चाहिँ त्यो कार्यक्रममा पनि यो कफी हो, यो कफीबाट पनि अनुदान फिक्स गरेर ट्र्याक्टर आएको छ, जोत्नलाई सजिलो भएको छ, धेरै राहत पाइयो छ। जब मुसिकोट नगरपालिकाले अभियान ल्यायो र हामीलाई प्राविधिकको खाँचो थियो, हामीले प्राविधिक भने जस्तो प्राविधिक पाइरहेका छौँ र बिउ बिजनहरू उहाँहरूबाट पाएका छौँ। र हामीले आफ्नो तरिका प्लस प्राविधिकको तरिका मिलाएर गरेर हामीले एउटा समूह निर्माण गऱ्यौँ। हामीले यो सागसब्जी अब चाहिँ अर्ग्यानिक खाने मूल उद्देश्य लिएर सागसब्जी किनेर नखाने, गरेर खाने, आफ्नो हात पाखुरा ले मेहनत गरेर खाने भन्ने उद्देश्यले हामीले चाहिँ अर्ग्यानिक सब्जी खाइरहेका छौँ। र समय समयमा हामीलाई मुसिकोट नगरपालिकाले अनुदान स्वरूप 4,000 रुपियाँ हामीले पाएका थियौँ। र त्यसमा चाहिँ पानी हाल्ने, बिरुवामा पानी राख्ने भाँडाहरू, स्प्रे औषधि छिर्कने स्प्रेहरू, विविध सामग्रीहरू सहित हामीले चाहिँ 4,000 रुपियाँ पाएका थियौँ। त्यसभन्दा अगाडि नगरपालिकाबाट ब्याड बोकालाई भनेर चाहिँ हाम्रो वार्ड नम्बर 1 लाई 75,000 छुट्टियो थियो। त्यसमा हामी 3टा फर्महरूले 25,000 बाँडेका थियौँ। सहुलियत कर्जा नगरपालिकाले तपाईँको चाहिँ हामीलाई 7% हामी तिर्ने, 7% नगरपालिकाले तिर्ने गरी योभन्दा अघिल्ला आर्थिक वर्षहरूमा नगरपालिकाले दिइराखेको थियो। यो आर्थिक वर्षबाट चाहिँ अब स्वयं फर्म वित्तीय संस्थाहरूले झन्डै 4% को हाराहारीमा 3.85, 3.90, 4% को हाराहारीमा चाहिँ सहुलियत कर्जा दिइराखेको छ कृषि क्षेत्रमा। सरकारले यो 50% अनुदानमा हो सर। प्रदेशिक कार्यालय पोखराले राष्ट्रिय चिया तथा कफी विकास बोर्ड प्रदेशिक कार्यालय पोखराले मलाई 50% अनुदानमा 7,69,000 समथिङ रकम चाहिएको 50%मा मैले चाहिँ यो गरेको। आदि लगानी चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्डको र आदि चाहिँ मेरो लगानी छ। नगरपालिकाबाट हामीलाई केही सहुलियत त छ। म चाहिँ आफ्नो पर्सनल तरिकाले गरिरहेको छु र केही नगरपालिकाले केही हामीलाई केही अफर गर्यो भने उहाँ जान्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, उहाँले जे भन्नुहुन्छ त्यो गरिराखेका छौँ। सर्ट सपोर्ट छ हामीसँग। हामीले त्यो पहिला 2-4 रुपियाँ पनि हामीसँग नभएर आफ्नो श्रीमान्थी अथवा यताउता सरसापट्टि गर्न पर्थ्यो भने हामीले यो पेसामा लागेदेखि हामीलाई अन्त माग्न छैन। हामी 2-4 रुपियाँ भन्नाले 2-4 सय पनि आफ्नो जीविका निर्वाह गरेर आफूलाई दिएर अरू कोही आएर पनि हामीलाई 2-4 हजार ल्याउनु न, यस्तो दिनु, सापट दिनुहोस् भने हामीले अरूलाई दिन सक्ने त्यति क्षमता भयो। हामी अझ त्यसमा वृद्धि गर्नको लागि अझ राम्ररी नगरले हामीलाई सक्दो सहयोग अब अनुदानमा हुन्छ, केमा हुन्छ, अब कसरी गरेर हुन्छ अगाडि बढाइदिए हुन्थ्यो जस्तो लाग्छ। अहिले तपाईँको 60वटा टडेल कृषि ज्ञान केन्द्रबाट अनुदान 50% अनुदान र हाम्रो मुसिकोट नगरपालिका लगायत होइन, यसैमा एउटा 60वटा टडेल बनाउने र 560 अनुदान र 560 हामी कृषकहरू समूहहरू जुटेर यसलाई अगाडि बढाउने भनेर हामी एउटा कार्यक्रम पनि हामीले ल्यायौँ। र यसमा हामीले यो उसमा टडेलहरू बनाएका छौँ र 60वटा टडेलमा यो कागजहरू खरिद, बाँसहरू खरिद गर्नको लागि हाम्रो सरकारले धेरै ठुलो हेल्प गरेको हुनाले हाम्रो स्थानीय सरकारले पनि त्यसमा धेरै
केन्द्रित हेल्प गरेको हुनाले र हाम्रो कृषक ओली सर धेरै मिहिनेत र जोस जाँगरका साथ हाम्रो यो क्षेत्रलाई, हाम्रो यो वडालाई, हाम्रो यो मुस्कोट नगरपालिकालाई, कृषकहरूलाई धेरै ध्यान दिनुभएको छ र उहाँहरू जस्तै कर्मचारीहरू हाम्रो साथमा भइदिनु भयो भने हामी अझै पनि केही उत्साह जोस जाँगर गरेर अझै पनि केही गर्नुपर्छ भन्ने एउटा आशा राखेका छौँ। सीमित बजेटमा पनि अहिले नगरपालिकामा भइरहेको कामबाट स्थानीय जनप्रतिनिधि पनि खुसी देखिन्छन्। साँच्चै काम गर्ने हो भने छोटो समयमा पनि आमूल परिवर्तन गर्न सकिन्छ भन्ने राम्रो उदाहरण मुसिकोटले प्रस्तुत गरिरहेको छ। निर्वाचन पूर्व गरिएका सम्पूर्ण बाचाहरू पूरा गर्न नसकिए पनि स्थानीयको जीवनस्तरमा आमूल परिवर्तन ल्याउन सफल भएको नगर प्रमुख सापकोटा बताउनुहुन्छ। विशेष गरी ठूला उद्योगहरू सञ्चालन गर्न नसकिए पनि लघु उद्यम मार्फत धेरैलाई स्वरोजगार बनाउन सकिएको उहाँको दाबी छ। किसानलाई अनुदान मात्र नभई व्यावसायिक बन्न विभिन्न बैंकसँग सहकार्य गरी सहुलियतमा कर्जा प्रवाह गर्दा धेरै कृषि एवं पशु उद्यमी उत्पादन गर्न सकिएको नगर प्रमुख बताउनुहुन्छ। मुस्कोट नगरपालिकामा अहिले वैदेशिक रोजगारमा जाने युवाहरू धेरै हुनुहुन्छ। खास गरी जापान, कोरिया, बेलायत लगायतका विकसित देशहरूमा पनि जानुभएको छ भने कतिपय मलेसिया, कतार पनि गइरहनु भएको छ। हामी अहिले विकसित मुलुकमा गइरहेका मासिक रूपमा लाखौँ आमदानी गर्ने युवाहरू मात्र लक्षित अझै छैनौँ। हामी खास गरी गल्फ कन्ट्रीमा जाने युवाहरूलाई स्वदेशमै रोजगारी प्राप्त हुन सक्छ भन्ने स्थिति निर्माण गर्न मुस्कोट नगरपालिकाले लागिरहेको छ। कृषिमा हामीले विभिन्न अनुदानहरूको पनि व्यवस्था गरेका छौँ। हामीले कृषि क्षेत्रमा लाग्ने युवाहरूलाई तालिम निःशुल्क दिने, प्रविधिमा 50% अनुदान दिने अनि कतिपय अनुदानका कार्यक्रमहरू कृषिमा जस्तो कफी लगाउँ आम्दानी बढाउँ जस्ता कार्यक्रममा हामी 100 बोट लगाउने कृषकलाई हामी 10,000 अनुदान दिन्छौँ। यस्ता अनुदानका कार्यक्रमहरू पनि छन् तेस्रोमा। र चौथोमा चाहिँ हामी सहुलियतपूर्ण कर्जा पनि वितरण गरिरहेका छौँ। नेपाल बैंक लिमिटेड, ग्लोबल आइएमई ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतका ब्याङ्कहरूसित हामीले सम्झौता गरिसकेका छौँ र हामीले युवाहरूलाई सहुलियतपूर्ण कर्जा र एक हिसाबले भन्यो भने निर्ब्याजी कर्जा समेत पनि हामी उपलब्ध बनाएका छौँ। यसले अहिले हामी मुस्कोट नगरपालिकामा कृषि र पशुपालनको क्षेत्रमा एउटा नयाँ आयाम थपेको छ। युवाहरू उत्साहित हुनुहुन्छ। हामीले हेफर इन्टरनेसनलसित सहकारी गरेर वार्ड नम्बर 1, 2, 3, 4मा बाख्रा विकास परियोजना भनेर मुस्कोट नगरपालिकाले सामुदायिक विकासका लागि बाख्रा विकास परियोजना भन्ने कार्यक्रम सञ्चालन गरेको छ। त्यो करिब 3 करोड 34 लाख नगरपालिकाको बजेट हो। यो हाम्रो 31 महिने परियोजना हो। यसले अहिले 2700 घरधुरीमा चाहिँ हामी पुगेका छौँ र 2700 घरधुरीका किसानहरूलाई हामी पशुपालन खास गरी बाख्रा पालनलाई प्राथमिकतामा राखेर अगाडि बढेका छौँ। 22 राज्यहरूको इतिहास बोकेको मुसिकोट दरबार धार्मिक एवं पर्यटकीय दृष्टिकोणले भरिपूर्ण मुसिकोट नगरपालिकाले जसरी स्थानीयको भावना अनुरूप कार्यक्रम सञ्चालन गरिरहेको छ साँच्चै त्यो गौरव गर्न लायक देखिन्छ। त्यसैले तपाईँ हामी पनि विकास निर्माण र पर्यटन प्रवर्धनलाई जोड दिइरहेको मुसिकोट नगरपालिका घुम्न जाने कि? जय कृषि, जय किसान।